कृषि प्रधान देश नेपालमा झन्डै 80% बढी भूभाग कृषि क्षेत्रले ओगटेको छ। कृषि नै समाजको सबैभन्दा पुरानो र भरपर्दो पेशा हो। मानव सभ्यताको विकास क्रमसँगै परम्परागत रूपमा खेतीपातीको सुरुवात भएको पाइन्छ। जीवन निर्वाह तथा जीवन सञ्चालनको निम्ति कृषि नभई नहुने कुरा हो। कृषि पेशा विश्वका अधिकांश मुलुकहरूले अपनाएको पेशा पनि हो। विक्रम सम्वत 2068 सालको कृषि जनगणना अनुसार नेपालमा करिब 38 लाख घर परिवारले कृषिलाई प्रमुख पेशाका रूपमा अपनाएको पाइएको छ। उसो त देशका 7वटै प्रदेशमध्ये कर्णाली प्रदेश पनि कृषि क्षेत्रमा अगाडि नै छ। यहाँका अधिकांश नागरिक कृषि पेशामा संलग्न छन्। कर्णालीका 10वटै जिल्लामा कृषिको राम्रो सम्भावना छ। यी 10वटै जिल्लामध्ये रुकुम पश्चिम भने कर्णालीका अन्य जिल्लाभन्दा कृषि उत्पादनका हिसाबले अलि बढी नै सम्भावना बोकेको जिल्ला मानिन्छ। तसर्थ देश सङ्घीयतामा गएपछि जिल्लाका संरचना हेरफेर भए। समग्र रुकुम जिल्ला 2 जिल्लामा बाँडियो। नेपालका 75 मध्ये रुकुम र नवलपरासी जिल्ला मात्रै विभाजनमा परे। रुकुम जिल्ला रुकुम पश्चिम र रुकुम पूर्वमा गरी 2 जिल्लामा विभाजन भयो। जिल्लाभित्रका संरचनाको विभाजन पनि त्यसरी नै भयो। जिल्ला स्थित विषयगत कार्यालयहरू कति संरचना नै नरहने गरी हटाइए भने कति फेरिएको संरचनामा रहे। जिल्लाका महत्त्वपूर्ण विषयगत कार्यालय मध्ये एक थियो जिल्ला कृषि विकास कार्यालय। सङ्घीयतापछि जिल्ला कृषि विकास कार्यालय त रहेन नै कृषि सम्बन्धीको काम गर्ने गरी अर्को संरचना खडा भयो। कर्णाली प्रदेश मातहत हुने गरी रुकुम पश्चिममा कृषि ज्ञान केन्द्र स्थापना भयो। छिमेकी जिल्ला सल्यान समेत हेर्ने गरी 2075 असोज 1 गते कृषि ज्ञान केन्द्र उद्घाटन भएको थियो। एक आर्थिक वर्ष कृषि ज्ञान केन्द्र मार्फत जिल्लाको समग्र कृषिमा योगदान गरेको कृषि ज्ञान केन्द्र अर्को आर्थिक वर्ष 2076-77 देखि कृषि विकास कार्यालयको नाममा काम गरिरहेको छ। रुकुम पश्चिममा मात्रै काम गर्ने गरी 2076 साउन 1 गतेदेखि कृषि ज्ञान केन्द्र कृषि विकास कार्यालयमा परिणत भयो र त्यसै अनुसार कार्य सम्पादन गरिरहेको छ। कृषिको समग्र क्षेत्र कृषि सचेतना, खाद्यान्न बाली, तेलहन, दलहन, माटो परीक्षण, किसान प्रोत्साहनका काम कृषि विकास कार्यालय मार्फत भइरहेका छन्। रुकुम पश्चिममा 19,382.8 हेक्टर खेतीयोग्य जमिन छ। 620.6 हेक्टर खेत पूर्ण सिंचित, 1,124.8 अर्ध सिंचित र 363.2 हेक्टर जमिन असिंचित छ। जिल्लाभर 410.77 हेक्टर पाखो जमिन सिंचित, 6,979.2 हेक्टर अर्ध सिंचित र 9,901.2 हेक्टर असिंचित जमिन छ। जिल्लाका खोला नाला, वन जङ्गल तथा भिरपाखाले 1,14,108 हेक्टर क्षेत्रफल ओगटेका छन् भने सबै जोड्दा जिल्लाभर 1,33,491 हेक्टर जमिन रहेको छ। जिल्लामा कृषि विकास कार्यालयले सीमित स्रोत साधनको उपयोग गरेर जिल्लाका 6वटै स्थानीय तहमा काम गरिरहेको छ। मुसिकोट, चौरजहारी र आठफिसकोट नगरपालिका, बाँफीकोट, सानीभेरी र त्रिवेणी गाउँपालिकाका सबैतिर कृषि विकास कार्यालय मार्फत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले विकास निर्माणका काम गरिरहेको छ। मल, बिउ, विषादीका साथै कृषि विकास कार्यालय मार्फत कृषि सडक, सिँचाइ, तरकारी सङ्कलन केन्द्र, सहकारी भवन लगायतका भौतिक संरचनाको काम पनि भइरहेको छ। त्यस्तै खाद्यान्न बालीमा मुख्यतया मकै, गहुँ, जौँ, धान, आलु लगाइन्छ। यसका साथै लोपोन्मुख बालीमा कोदो, फापर पनि लगाउने गरिन्छ। ताजा तरकारीको बिउ उत्पादनमा पनि जिल्ला अब्बल मानिन्छ। चौरजहारी नगरपालिका, मुसिकोट नगरपालिका र सानीभेरी गाउँपालिका ताजा तरकारीको बिउ तथा ताजा तरकारी उत्पादन धेरै हुने ठाउँमा पर्छन्। यहाँ निर्वाहमुखी कृषि बढी हुन्छ। पछिल्लो समय व्यावसायिक रूपमा किसानी गर्नेहरू बढ्दै गएका छन्। उसो त जिल्लाको मुसिकोट र आठफिसकोटमा स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुलाई नै लक्षित गरी गाउँमै मसला उद्योग सञ्चालनमा ल्याइएको छ। हाम्रो यो गत वर्षको जिल्ला कृषि कार्यालय मार्फत प्रदेश सरकारको बजेट आएको थियो 1 करोड रुपियाँ। त्यसबाट हामीले र त्यसै अन्तर्गत हामीले एउटा मसला पिस्नको लागि मेसिन ल्याएका छौँ। 25 लाख बराबरको यहाँ आइपुग्नेसम्मलाई
त्यसपछि हामी लगत्तै सञ्चालन गर्ने तयारीमा थियौँ। लकडाउनको कारणले हामी अलिकति बिचमा रोकिनु परेको छ र अब हामी भोलिदेखि नै यो फिट गर्न लागेका छौँ र अहिले पनि थप यसको 50 लाख रुपियाँ बजेट राखेको छ हामीलाई। त्यसबाट हामीले एउटा यो जेनेरेटर खरिद गरेर ल्याएका छौँ। अनि पहिले पनि पोहोर साल कर्णाली प्रदेश कृषि मन्त्रालयबाट 20 लाख रुपियाँ अनुदान आएको थियो अनि हामी यता संस्थाबाट 4 लाख रुपियाँ उठाएको थियौँ। अनि अहिले फेरि अहिलेको बजेट फेरि 10 लाख रुपियाँ थपेको छ अनि हामीले 2 लाख रुपियाँ थपेर फेरि अरू मेसिनहरू ल्याउनु बाँकी छ यहाँ। त्यो मेसिन ल्याउने अनि मसलाहरू उत्पादन गर्ने कच्चाहरू सबै खेलिरहेका छन्। जिल्ला कृषि विकास कार्यालयबाट कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रबाट कृषि विकास कार्यालय भएपछि यसको दायरा बढेको महसुस जिल्लाका किसानले गरेका छन्। यसअघि भौतिक संरचनातर्फ ससाना सिँचाइमा मात्रै केन्द्रित हुने कृषि विकास कार्यालयले हाल भने कृषि सडक सिँचाइका पनि ठूला योजनाको काम गरिरहेको छ। पछिल्लो 2 आर्थिक वर्षमा जिल्लाका धेरै गाउँ कृषि सडकमा जोडिएका छन्, जसले गर्दा जिल्लाको कृषि उत्पादन बजारसम्म पुग्न र कृषि उत्पादनका लागि आवश्यक सामग्री बजारबाट गाउँ पुर्याउन सहज भएको छ। आर्थिक वर्ष 2075-76 र 2076-77 मा कृषि अर्थात् ग्रामीण सडक र सिँचाइमा ठूलो प्रगति भएको छ। धेरै रोपनी क्षेत्र यस क्रममा सिञ्चित भएका छन् भने धेरै गाउँ बजारमा जोडिएका छन्, जसले गर्दा जिल्लाका अधिकांश किसानलाई व्यावसायिक कृषि खेती र फलफुल उत्पादनमा लाग्न उत्प्रेरित गरेको छ। 110वटा पौधा पोहोर साल र 20वटा अहिले घटिने त्यही 130वटा 6वटा केही सुक्या होला। एउटा झोपामा 3 किलो 4 किलो जति एउटा झोपामा फल्दाखेरि देखेका छौँ हामीले। त्यही भएन सेवा गरेपछि राम्रै होला भन्ने लागेको छ। सेवा नगर्नु नि हुँदैन। फेरि हामीलाई पहिला 70 कोटा 150 कोटा हो, 150 नपुग्ने 70 कोटा ल्यायौँ। यहाँ राम्रो पहिला अब के हुने कस्तो हुने भन्ने लाग्यो। अब राम्रै गरी ल्यायौँ। अहिले त धेरै राम्रो लाग्यो हजुर। अहिले धेरै फल्न लाग्यो। केहरू भइराखेको छ। अनि अहिले यो वर्ष गत वर्ष तपाईँको यो 76-77 सालको कार्यक्रममा 15 लाख रुपियाँ हाम्रो कस्तो थियो भन्दाखेरि 50% तपाईँ चाहिँ कृषिको लगानी किनकि सरकारले र 50% सो लगानी आफ्नो लगानी थियो। अनि यसमार्फत अहिले भन्दै गरेको तपाईँको हाउसहरू यहाँ टनहरू बनिराखेका छन्। तपाईँको यो ठुल्ठुला हाउसहरू बनिराखेका छन्। कृषक नहुँदाखेरि कस्तो हुन्थ्यो भने हामीलाई एकदम गाह्रो भइराखेको थियो। तपाईँको यसलाई व्यवस्थापन गर्न तपाईँको चाहिँ हामी एकदम अलमलमा परिराखेका थियौँ। सबैभन्दाखेरि अब सिँचाइको सुविधा भयो तपाईँको आफै पनि त्यसमा पनि तपाईँको सिँचाइ भएपछि तपाईँको चाहिँ एकदम थप हाम्रो ऊर्जा शक्ति मिल्ने भयो। तपाईँको त्यसमा बिरुवाहरू पनि हरियाली हुने भयो। त्यसपछि अरू कुरा चाहिँ अब हामीले यो जुन हाउसभित्र जुन हाउस निर्माण गर्दैछौँ यो तपाईँले बिरुवाहरू किसानहरूले तपाईँले के गर्नु पायो भने तपाईँले स्वस्थ बिरुवाहरू लिन पाउने तपाईँको भयो। जस्तो हामी बाहिर खोल्नमा रोगकीटाहरूको प्रकोप बढ्थ्यो भने भित्र हामीले सूची साथ तपाईँको चाहिँ बिरुवाहरूलाई हुर्काएर किसानहरूलाई चाहिँ स्वस्थ बिरुवा चाहिँ उपलब्ध गराउने कुराहरू रह्यो। कृषि विकास कार्यालयले आर्थिक वर्ष 2076-77 मा विभिन्न प्रकारका योजना कार्यान्वयन गरेको छ, जसमा सबैभन्दा बढी ग्रामीण कृषि सडक तथा साना सिँचाइका योजना छन्। ग्रामीण कृषि सडक तथा साना सिँचाइका 50वटा योजना चालु आर्थिक वर्षमा सञ्चालन भएकामा सबैभन्दा बढी मुसिकोट नगरपालिकामा 12वटा योजना रहेका छन्। आठपिसकोट नगरपालिका र सानीभेरी गाउँपालिकामा 10-10वटा ग्रामीण कृषि सडक तथा साना सिँचाइका योजना परेकामा चौरजहारी नगरपालिकामा 8 तथा बाँफीकोट गाउँपालिका र त्रिवेणी गाउँपालिकामा 5-5वटा योजना छन्। यी योजनामा न्यूनतम 5 लाखदेखि अधिकतम 35 लाखसम्म बजेट परिचालन भएको छ। कार्यक्रम राम्रो हिसाबले सम्पन्न भएका छन्। विशेषतः कार्यक्रमहरूमा अलिकति समस्या चाहिँ कहाँनिर अलिक खड्किन्छ भन्दाखेरि मन्त्रालयबाट सिधै कार्यक्रमहरू तोकिएर आउने र जिल्लाको आवश्यकतामा चाहिँ कतै अलिकति कार्यालयले यस्तो ठाउँमा कार्यक्रम दिन पाए हुन्थ्यो भन्ने अवस्थामा चाहिँ हामीले दिन नसक्ने अवस्था छ। त्यो अलिकति समस्या विशेष त सिँचाइको हकमा र उत्पादनलाई जोड्ने कुरामा त्यो अलिकति समस्या देखिन्छ। अरू चाहिँ कार्यक्रम राम्रै छ, ठिकै चलेको छ। अब यसमा चाहिँ विशेष त सिँचाइका कार्यक्रमहरू असाध्यै राम्रोसँग चलेका छन्। सिँचाइका कार्यक्रमहरू विशेष त उपभोक्ता समितिमा बस्ने उपभोक्ताहरू आफै सिँचाइ गर्नुपर्ने आफ्नो कार्यक्रम
आफ्नो खेतबारी आफैले सिँचाइ गर्नुपर्ने भएकोले पनि उहाँहरूले काम असाध्यै राम्रो गर्नुभएको छ। काम चाहिँ असाध्यै प्रभावकारी पनि भएको छ। विशेष त उत्पादनसँग जोडिने त्यो क्षेत्रमा भएका उत्पादनहरूलाई चाहिँ ढुवानी गर्न समस्या पर्ने भएकोले कृषि सडकले त्यसलाई पनि जोड्छ र त्यहाँको उत्पादनलाई सहज रूपले बजारसम्म ल्याउन सकिन्छ भन्ने चाहिँ सोचका साथ त्यो कृषि सडक अगाडि बढेको हो र त्यसरी उत्पादनलाई चाहिँ त्यो किसानहरूले उत्पादन गरेका उत्पादनलाई अगाडि बढाउन बजारसम्म पुर्याउन मद्दत पुर्याउँछ। त्यसले यसरी चाहिँ कार्यक्रम अगाडि बढेको छ। जिल्लामा नर्सरी प्रवर्धन कार्यक्रम निरन्तरता तथा विस्तार, कृषि प्रशोधन उपकरण उद्योग स्थापना र सञ्चालन तथा कृषि औजार कारखाना प्रवर्धन, महिलाहरूको उद्यमशीलता विकासमा प्रोत्साहन, गरिबी निवारणका लागि महिला सहकारी मार्फत उत्पादन तथा उद्यम, कृषि वन कार्यक्रम सञ्चालनमा छन्। त्यस्तै प्राविधिक विद्यालयमा अर्ग्यानिक कृषि, पशु सेवा स्वास्थ्य कार्यक्रम, फलफुल, तरकारी, खाद्यान्न, दलहन, तेलहन प्रवर्धन कार्यक्रम, कोल्ड स्टोर निर्माण, सामुदायिक बिउ, जिन बैंक स्थापना, रस्टिक स्टोर तथा सोलर स्टोर निर्माण, किसान सरकार हातेमालो कार्यक्रम, सहकारी नमुना गाउँ, अर्ग्यानिक नमुना गाउँ, मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार वितरणको कार्यक्रम समेत सञ्चालन भएका छन्, जसले जिल्लाका विभिन्न स्थानीय तहमा सञ्चालित कृषि र स्वरोजगारसँग जोडिएका महिला सहकारीलाई आय आर्जनमा आत्मनिर्भर रहन सहयोग पुगेको छ। स्वरोजगार महिला गार्मेन्ट र उद्योगबाट सिप सिकेर हामी यस सहकारीमा आबद्ध भएका 425 जना महिलाहरूलाई रोजगार दिने अवसरमा हामी अगाडि बढिरहेका छौँ। मैले अहिले 1214 धार्नी 2000 को भाउले बेचे आउँ, धार्नीको भाउले। गत वर्ष पनि आयो, गत वर्ष 25 लाख हो, यस वर्ष 27.5 लाख। यो वर्ष चाहिँ हामीले अब 6250 चाहिँ फेरि पनि कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट 62,50,000 रुपियाँ यो अदुवा प्रशोधन केन्द्रको निम्ति विनियोजन भएको छ र यसको कार्य हामी चाहिँ अगाडि बढाइराखेका छौँ। मौरीबाट अलिकति अनुसारले के भन्छ भएको छ भनौँ। पहिलो चाहिँ समयले हो कि क्या हो, यही वर्ष भने केही सङ्घीयतापछि स्थानीय सरकार क्रियाशील छन्। तल्लो तहको अधिकार सम्पन्न निकाय भनेकै स्थानीय सरकार हुन्। स्थानीय सरकारमा कृषि शाखा पनि छन्। स्थानीय सरकारले स्थानीय स्तरमा कृषि नीति निर्माण, बजेट बनाउने काम गरिरहेका छन्। त्यस्तै किसान लक्षित कार्यक्रममा स्थानीय सरकार र जनप्रतिनिधिको पनि प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग रहेको छ। यो क्षेत्रमा अदुवा बलद भनेर 40 लाख आएको थियो, तर किवी पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र, सुन्तला, कागती, अमिलो जातको बिरुवाहरू भनेर चाहिँ 9-9 लाख रुपियाँ गरेर 6वटा बलद अनि 6वटा पकेट र एउटा बलद गरेर त्यसरी पैसा आएको थियो। अब हामीले चाहिँ त्यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि अलिकति यो वर्ष, यो आर्थिक वर्षमा यो जो कोभिड-19 महामारी आयो, यो महामारीले गर्दा भने जस्तो काम चाहिँ गर्न सकेनौँ कि भन्ने हामीलाई यो अनुगमनको बाटोमा जाँदाखेरि लागिराखेको छ। र तल किसान कहाँ जाँदाखेरि पनि अब समयमा बिउ बिजन नपाउने, त्यसै गरी त्यसलाई ढुवानीको कुरादेखि लिएर सारा कुराहरूमा समस्या पर्यो। तर पर्दै पनि किसानहरूले फेरि त्यसको सदुपयोग राम्रो गर्नुभएको छ। कृषि मन्त्रालयले जुन खालको एकदम नजिकबाट भूमिका खेलेको छ त्यो हाम्रो प्रदेश मन्त्रालय र प्रदेश सहकारी तथा कृषि मन्त्रालय र नगरपालिकाभित्रको एउटा साझेदारी अत्यन्त राम्रो भएको छ र जुन मन्त्रालयले निर्धारित गरेका विनियोजन गरेका बजेटहरू टाइममै त्यसलाई हामीले अब कार्यान्वयनको प्रक्रियामा ल्याएर टाइममै सम्पन्न गर्न सकेका छौँ। अहिलेसम्मको उपभोक्ताको बुझाइ र वडा कार्यालयहरूको रिपोर्ट अनुसार हामी बजारीकरणको हिसाबले अलिकति पछि परेका छौँ। जो कि हामीले यो खाप्यामा टिकाराम साई भन्ने व्यक्तिले आफ्नो निजी लगानीमा, हामी निर्वाचित नहुँदै निजी लगानीमा उहाँले 100 बोट जति फलाइराख्नु भएको छ र वर्षेनी 25-30 क्विन्टल जति उहाँको भइरहेको छ। भर्खर हो, तर वर्षेनी 25-30 क्विन्टल जति भइरहेको छ। त्यसलाई बजारीकरण गर्न नसकेर हामी हम्मे भएको छौँ। समस्या छ। तर अब सरकारले, विशेष गरी वडा सरकार र नगरपालिकाले
प्रमुखको नेतृत्वमा अब बजारीकरण गर्नको लागि विशेष गरी हामीले एउटा त्यो जुस उद्योग तल खडा गरेका छौँ र अब जति उत्पादन हुन्छ हामीले हाम्रै वडामा 10 नम्बर वडामै छ त्यो उद्योग पनि अब त्यहीँ खपत गर्ने गरी अब प्रमोट गरिरहेछौँ र जनतालाई पनि त्यही खालको चेतना दिइरहेछौँ र त्यही तयारी भइरहेछ। उत्पादन हुन बित्तिकै हामी त्यही हाम्रै वडाको त्यो जुस उद्योगमा लिएर त्यसलाई परिमार्जित गरेर विश्व बजारतिर लिने हाम्रो योजना छ। जिल्लामा अति विपन्न तथा लक्षित वर्ग कार्यक्रमका साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 11वटा, नयाँ पकेट कार्यक्रम अन्तर्गत विभिन्न 35वटा योजना पनि यसै आर्थिक वर्षभित्रमा लागू भएका छन्। गत आर्थिक वर्ष 2075-76 का विभिन्न 6वटा योजनाले निरन्तरता समेत पाएका छन्। चालु वर्षका लागि परेका नयाँ तथा अघिल्लो वर्षबाट सञ्चालनमा आएका र यो वर्ष पनि निरन्तरता पाएका योजना समेत गरी चालु आर्थिक वर्ष 2076-77 मा रुकुम पश्चिममा प्रदेश सरकारबाट 17 करोड 94 लाख, सङ्घीय सरकारबाट 10 करोड 16 लाख 50 हजार, सिँचाइ सडक मर्मतको थप 1 करोड 45 लाख र अर्ग्यानिक उत्पादन अदुवा प्रशोधन केन्द्र स्थापना र गार्मेन्ट उद्योगका लागि 2 करोड 14 लाख गरी कुल 31 करोड 72 लाख 50 हजार बजेट परिचालन भएको छ। यसै बजेटको सीमामा रहेर कृषिमा व्यावसायिकता विकास गर्ने र आय आर्जनमा वृद्धि गर्ने मुख्य लक्ष्यका साथ कृषि विकास कार्यालयले काम गरिरहेको छ। र खास गरी अहिले भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हाम्रो अहिले चाहिँ मुख्य कार्यक्रमहरू कृषि सडक र सिँचाइका कार्यक्रमहरू बढी फोकस गरेको छ। त्यसमा चाहिँ हाम्रो लगभग 25वटा सिँचाइका र 25वटा कृषि सडकका कार्यक्रम छन्, जसको लागि लगभग हाम्रो 8 करोड बजेट विनियोजन भएका छन्। त्यस्तै हाम्रो सङ्घबाट सशर्त अनुदानमा अहिले 10 करोड जति बजेट आएको छ, जुन कार्यक्रम हाम्रो खास गरी फोकस गरेका अहिले 6वटै पालिकामा विभिन्न बालिका 5 देखि 6वटा पकेटहरू र 1-1वटा ब्लकका कार्यक्रम छन्। यसरी समग्रमा हेर्दाखेरि 35वटा विभिन्न बालिका पकेटहरू छन् र अहिले चाहिँ हाम्रो 6वटा ब्लकका रूपमा स्थापना गरेका छौँ हामीले विभिन्न बालिका। त्यस्तै गरेर हाम्रो चाहिँ अहिले चाहिँ केही नमुनाका कार्यक्रमहरू पनि भएका छन् गत वर्ष र यस वर्ष मिलाएर। जस्तै सहकारी नमुना गाउँ अहिले मुसिकोट नगरपालिका 9 र 10 नम्बर वाडामा छन् हाम्रो, जहाँ गत वर्ष लगभग 1 करोड खर्च गरिएको थियो र अहिले चाहिँ हामी 50 लाख पनि फेरि थप त्यहाँ विनियोजन गरेका छौँ। त्यस अन्तर्गत केही भैँसी फार्महरू, बाख्रा फार्म 2टा र के छ हाम्रो मसला उद्योग त्यहाँ स्थापना गर्यो र त्यही ठाउँमा अहिले मसलालाई उद्योग बनायो। उद्योगको लागि कच्चा पदार्थ चाहिन्छ भनेर हामीले त्यहीँ मसलाका पकेट बनाएर अहिले 9 लाख रुपियाँ हामी मसला बालीका लागि छुट्याएका छौँ र त्यो कार्यक्रम पनि सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै 8 बिस्कोट नगरपालिकामा हाम्रो अर्ग्यानिक मोडल कार्यक्रम छन्, जुन 10 नम्बर वाडामा हो। त्यहाँ चाहिँ हामी गत वर्ष त्यही 1 करोड खर्च गरेका थियौँ। अहिले यसपालि पनि हामी 50 लाख जति त्यहाँ विनियोजन भएको छ। त्यो कार्यक्रममा खास गरी गत वर्ष हाम्रो एउटा मसला उद्योग स्थापना भयो। त्यस्तै एउटा लोकल कुखुराको फार्म स्थापना भएको छ र त्यहाँ चाहिँ अहिले हामीले किबीका कार्यक्रम, त्यसपछि ओखरका बिरुवाहरू वितरण गर्यो। जुन ओखरका बिरुवा 8 बिस्कोट नगरपालिका मार्फत हाम्रै कार्यालयबाट आर्थिक सहयोगमा लगभग त्यो पालिकाभरि नै 45,000 ओखरका बिरुवा ल्याएका थियौँ, जुन टर्कीबाट आएको थियो, विदेशबाट हामीले ल्याएर लगाएका छौँ 45,000 बिरुवा। त्यसका लागि पनि केही कामहरू अहिले सुरु गरेका छौँ। जस्तै हामीले प्रदेश मन्त्रालयकै निर्देशनअनुसार र त्यहाँका नियम कानुन अनुसारै हामीले काम गर्दाखेरि बाँझो जग्गा जिल्लाभित्र कति छन् यकिन गरेर बाँझो जग्गामा अहिले सिजन अनुसारका बाली लगाएर बढीभन्दा बढी उत्पादन गरौँ, त्यो हामीले लक्ष्य लिएर हामी यो जिल्लामा अहिले काम गरिरहेका छौँ। त्यसका लागि हामीले अहिले अभियानका रूपमा अस्ति चाहिँ हामी 1 गते उद्घाटन गऱ्यौँ र अहिले प्रत्येक पालिकामा प्रदेश मन्त्रालयबाट 17 लाख रुपियाँ विनियोजन गर्ने कुरा भएको छ र त्यही अनुसार पालिकाबाट बाँझो जग्गाहरू यकिन गरेर त्यहीबाट सञ्चालन गर्ने, त्यसमा हामी कोअर्डिनेसन गर्ने, अनुगमन गर्ने र काम चाहिँ सञ्चालन गर्ने गरेर त्यसरी नीति लिएका छौँ। त्यस्तै अहिले चाहिँ हामीले अलिकति खाली जग्गाहरू पहिला खेती भएका र अहिले खाली त्यस्ता जग्गाहरू धेरै छन्, त्यसमा चाहिँ केही रैथाने बालीहरू लगाएर त्यसलाई हामीले अलिकति फोकस गर्ने, यहाँ हुने कोदो, चिनो, कागुनोहरू, लोकल जातहरू लगाउन सकिने गरीलाई हामीले कार्यक्रम ल्याएका छौँ। त्यसका लागि अहिले चाहिँ 8 बिस्कोट नगरपालिकामा हामीले
लगभग 10 क्विन्टल जति कोदो ल्याएर अहिले चाहिँ वितरण लगाउने काम भइरहेको छ र किसानहरूलाई अहिले वितरण भइरहेको छ 8 बिस्कोट नगरपालिका मार्फत। त्यस्तै अरू पालिकामा पनि केही लगाउन सकिन्छ भनेर हामीले सबै मेयर साहेबहरूसँग, हामी पालिका अध्यक्षज्यूहरूसँग, नगर प्रमुखज्यूहरूसँग छलफल गरेर अब लोकल बालीहरू लगाउने त्यो किसिमका कामहरू अहिले थालनी गरेका छौँ, लगाउने सुरु गरेका छौँ। त्यस्तै अलिअलि हामी मेन कार्यक्रमहरू यसो हेर्दाखेरि हामीले यान्त्रिकरणका कार्यक्रमलाई अहिले प्रमोट गरेका छौँ। त्यसका लागि 20 लाख जति विनियोजन भएको छ, जुन अहिले सम्झौता काम सकिसकेको छ र हामी अब मेसिन ल्याउने कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यस्तै अहिले चाहिँ हामीले अलिकति उत्पादनहरूलाई बजारीकरण जोड्नको लागि अहिले सङ्कलन केन्द्र एउटा हामीले मुसिकोट नगरपालिकामा हामी एउटा सुरु गरेका छौँ। जिल्लाको कृषि सम्भावनालाई मध्यनजर गर्दै कृषि विकास कार्यालयले पनि एकाकार भएर काम गरिरहेको छ। बाँझो जग्गा उपयोग नीति, बाँझो जग्गामा विभिन्न फलफुल बाली लगाउनेदेखि यसको उपयोग गरेर मौसमी, बेमौसमी तरकारी तथा अरू खेती सुरु भएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले सुरु गरेको बाँझो जग्गा उपयोग अभियानको नेतृत्व जिल्लामा कृषि विकास कार्यालयले नै गरिरहेको छ। त्यस्तै कर्णालीका सबै जिल्लामा कृषि भू उपयोगको प्रयोग गरी समग्र कृषि प्रणालीको विकास र विस्तारका लागि कर्णाली प्रदेश सरकारले पनि वर्षेनी विभिन्न किसानमुखी नीति तथा कार्यक्रमहरू ल्याउने गरेको छ। तर व्यावसायिक कृषि क्षेत्रमा अहिले पनि थुप्रै समस्या र चुनौती छन्। यसको समाधानका लागि निम्न उपायहरू अपनाउन आवश्यक छ। कृषि, पशु सेवा, खाद्य प्रविधिको एकीकृत सेवा केन्द्र, क्वारेन्टाइन तथा प्रयोगशाला व्यवस्थापन गर्ने, कृषकलाई उत्पादन सामग्रीमा भन्दा उत्पादन गरेको वस्तुमा नै अनुदान दिने नीति अध्ययन गर्ने, समन्वयात्मक कृषि पशु सेवा क्षेत्रमा अनुसन्धान गर्न प्रोत्साहन गर्ने, कृषकको आवश्यकता अनुसार योजना मात्र स्वीकृत गर्ने, कृषिमा यान्त्रिकरण गर्न यन्त्र उपकरणमा भन्सार छुट दिने, कृषि पशु सेवा तालिम केन्द्रमा बढी मात्रा रही प्रयोगात्मक तथा आवश्यकतालाई पूर्ति गर्ने खालका व्यावसायिक तालिम सञ्चालन गर्ने, पशु सेवा क्षेत्रमा उन्नत पशुपन्छीको स्रोत केन्द्र तयार पार्ने, खाद्य प्रविधिमा सुधार गरी बजार अनुगमन तथा खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्ने र कृषि अनुसन्धानले कृषि पशु सेवा क्षेत्रमा कृषकको समस्याहरू पहिचान गर्दै प्राथमिकरण गरी क्रमिक रूपमा सहकार्यमा अनुसन्धान गर्ने।